दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषय वस्तुहरूमा छलफल गर्ने गर्दछौं। केही महिना अघिदेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको छ। नेपाल आयल निगमले हरेक 15 दिनको अन्तरालमा इन्डियन आयल कर्पोरेसनको मूल्यको आधारमा मूल्य समायोजन गर्दै आइरहेको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढाएकाले नेपालमा पनि मूल्य बढाउन बाध्य भएको बताउँदै आएको छ। भारतमा उपभोग हुने 85% कच्चा पदार्थको तेल खाडीका साथै अन्य देशबाट आयात हुँदै आइरहेको छ। भारतले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको घटबढका आधारमा नेपाललाई मूल्य सूची पठाउने गर्छ र त्यही सूचीका आधारमा नेपाली बजारका लागि मूल्य तोकिने गरिन्छ। केही समय यता कोरोना महामारीको असर एकातिर छ भने पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै गइरहेको मार अर्कोतिर। कहिलेसम्म सहने आम नागरिकले मूल्य वृद्धिको भार? के छ नेपाल आयल निगमको भावी योजना? आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यति बेला हामीसँग जुममा जोडिनु भएको छ नेपाल आयल निगमका प्रवक्ता विनित उपाध्याय। सर, स्वागत छ अर्थ संवादमा। हस्, धन्यवाद। सर, अब केही दिन अघि मात्र पूर्ण पेट्रोलियम पदार्थको मूल्य 2 रुपैयाँले बढाएर पेट्रोल प्रति लिटर 125 रुपैयाँ निर्धारण गरिएको छ। किन यसरी पेट्रोलियम पदार्थको मूल्य बढेको बढी छ? अन्तर्राष्ट्रिय बजारको प्रभाव मात्रै हो कि जनता त मारमा पर्यो नि यो कुराहरूले गर्दा? एकदम सही भन्नुभयो। जनताहरू मारमा पर्नुभयो भन्ने कुरालाई हामीले पनि चाहिँ उ गरेका छौँ, हामीले पनि अनुभूत गरेको छौँ हैन। त्यो कुरा चाहिँ किनभने पछिल्लो समय यो अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि निरन्तर रूपमा पेट्रोलियम पदार्थको मूल्य बढेर गइरहेको छ हैन। हामी निगम पनि बाध्य भएका छौँ यो कुराले बढाउनलाई चाहिँ हामी पनि बाध्य भयौँ। किन बाध्य भयौँ भनेर म यहाँलाई चाहिँ केही कुराहरू प्रश्न पार्छु। धेरै त यहाँले अघि आफ्नो उद्घोषणको क्रममा अथवा केही एउटा परिचयात्मक उद्घोषणको क्रममा अथवा आफ्नो केही कुरा विषयवस्तु राख्ने क्रममा त यहाँले नै बताइसक्नु भएको छ। यहाँले बताइदिएको कारणले गर्दाखेरि मैले थप बताइराख्नु त नपर्ला। तर पनि निगमको तर्फबाट भन्दाखेरि म चाहिँ के भन्छु भने यसको मुख्य कारण भनेको अन्तर्राष्ट्रिय बजार नै हो। यो हामीले चाहिँ एकदम बुझ्नुपर्ने विषयवस्तु चाहिँ के छ भने हामी कतिपय कुरामा चाहिँ के बुझ्दैनौँ अथवा बुझ्ने प्रयास गर्दैनौँ जस्तो मलाई लाग्छ भने आफ्नै देशमा उत्पादन हुने दुग्ध पदार्थमा केही समय अगाडि हामी आत्मनिर्भर भयौँ भन्ने कुरा आयो हैन। त्यो आत्मनिर्भर भयौँ भने 1 लिटर दुध चाहिँ आज आफ्नै देशमा उत्पादन भएको चिज 76 रुपैयाँदेखि 100 रुपैयाँसम्म विभिन्न ठाउँमा विभिन्न डेरीहरूमा गरेर पर्छ। हेर्नुहोस् है, आफ्नै देशमा उत्पादन भएको चिज यो त विदेशमा उत्पादन भएर इन्डियामा आएर कच्चा तेल इन्डियन आयल कर्पोरेसनमा आएर इन्डियन आयल कर्पोरेसनले यसको चाहिँ यो फिनिश प्रडक्ट बनाएर अथवा तयारी पदार्थको रूपमा पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन, एलपिजी बनाइसकेको कुरालाई हामी नेपाल आयल निगमले खरिद गर्छौँ। गरेपछि के हुन्छ भने उहाँहरूले आफ्नो लागत बमोजिमको मूल्य कति लिनुपर्ने हो त्यो त उहाँहरूले लिनुहुन्छ हैन। त्यो लिने क्रममा जुन मूल्य सूची निगमलाई प्राप्त हुन्छ त्यो मूल्य सूचीको आधारमा रहेर हामीले चाहिँ यो मूल्य निर्धारण गर्ने काम गर्छौँ। त्यो मूल्य निर्धारण गर्नलाई पनि निगमले आफू खुसी मूल्य निर्धारण गर्न पाउने होइन। यो पेट्रोलियम पदार्थको स्वचालित मूल्य कार्यान्वयन कार्यविधि भन्ने एउटा कार्यविधि छ। त्यो कार्यविधिको मापदण्डभित्र रहेर निगमले मूल्य समायोजन गर्छ। जबकि त्यसमा उत्पादनमा त मूल्य जथाभावी रूपमा छ। अब हामी त अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्ने अवस्था छ, यसमा त झन् किन नगर्ने भनेर लागेर हुन्छ र भने त्यो होइन। त्यसो तपाईले त्यसरी बुझ्नु भएन। मैले भन्न खोजेको यो चाहिँ आफ्नो आन्तरिक उत्पादन हुने चिजमा त यस्तो छ भने यो त बाह्य उत्पादन अन्तर्राष्ट्रिय स्तरमा उत्पादन भएर नेपालसम्म लिएर आउने र त्यसमा हामीले त्यो अन्तर्राष्ट्रिय बजारमा कुनै हस्तक्षेप गर्न सक्दैनौँ। हामी उपभोग गर्न सक्छौँ। उपभोग गरे बापत हामीले पैसा तिर्नु पर्छ हैन। हामी नेपाली जनताले पैसा तिर्नुपर्छ। निगम भनेको आज नेपाली जनताको संस्था हो हैन। त्यो संस्था भएको हुँदाखेरि यहाँ आउने पेट्रोल, डिजल अथवा हवाई इन्धन अथवा एलपिजी यो जे जति उपभोग गर्छौँ कसले गर्छ त? निगम एउटा संरचनाले होइन कि निगमको मातहतमा हामी तपाईँ जनताले उपभोग गर्ने हो। त्यसको पैसा त हामीले तिर्नुपर्छ नै हैन। त्यो उपभोग गरिसकेपछि हो। अब त्यसमा चाहिँ किन यसरी यो मूल्य यस्तो भयो त भन्ने क्रममा चाहिँ म यहाँलाई चाहिँ के भनौँ भने गएको 1 वर्ष अगाडि अथवा 14-15 महिना अगाडि चैत महिनामा
$19-20 आसपासमा कोभिडको कारणले गर्दाखेरि $19-20 आसपासमा घटिसकेको क्रुड अयलको बजार अहिले $72 पनि क्रस गरेर अगाडि गइसकेको अवस्था छ। अब तपाईँ हामी नै सोच्छौँ कि निगमले जुन अहिले मूल्य समायोजन गरिरहेको छ र तपाईँले भन्नुहुन्छ पटक पटक यो चाहिँ मूल्य बढाउने काम किन निगमले गरिरहेको छ, यो कारणले गरिरहेको छ भनेर मैले यहाँलाई भन्न चाहेँ। यति गर्दाखेरि पनि मतलब यसरी गर्दाखेरि पनि हामीले पूर्ण रूपले जनतालाई चाहिँ त्यो भार बोकाउने काम गरेको छैनौँ। किनभने अहिले पनि हामीलाई 1 लिटर पेट्रोलमा ₹5.32 घाटै छ र 1 लिटर डिजलमा ₹3.17 घाटा छ भने 1 सिलिन्डर एलपी ग्यासमा ₹258.46 घाटा छ। अर्थात् समग्रमा यो कोभिडको समयमा 15 दिनको अवधिमा करिब ₹60 करोड हामीलाई घाटा छ। मैले तपाईँको यो घाटाको कुरामा के जोड्न चाहे भने नेपाल आयल निगम स्थापित भएको यत्रो वर्ष भइसक्यो, खालि घाटा चाहिँ यति रुपियाँदेखि यति पैसासम्म भयो भनेर जहिले पनि दाबी गर्ने, नाफा भएको बेलामा त तपाईँहरूले कहिले पनि यो सूचना जारी गर्नु भएको छैन नि हामीलाई यति नाफा भयो भनेर। हामीले भनेका छौँ एकदम यहाँलाई कसैले चाहिँ इन्फर्मेसन पुगेन कि यहाँसम्म अथवा यहाँले त्यो थाहा पाउनु भएन कि अर्को कुरा हो। हामीले गत आर्थिक घाटाको कुरा अलिक धेरै उठ्ने गर्छ। घाटाको कुरा हुँदाखेरि चाहिँ हामीले बताउँछौँ र त्यो घाटा भएको कारणले गर्दाखेरि मूल्य समायोजन गर्नुपर्ने कारणले गर्दाखेरि हामीले यो कुराहरू प्रष्ट बताउँछौँ। त्यति बेला तपाईँ हामी सबैको चाहिँ ध्यान जाने गर्दछ। जति बेला मूल्य चाहिँ निगमले घटाउँछ र निगम चाहिँ नाफामा भएको अवस्था हुन्छ त्यति बेला मान्छेलाई खासै त्यति मतलब हुँदैन। ₹2 बढ्दाखेरि चाहिँ अलि बढी हाम्रो चाहिँ त्यतातिर फोकस हुने भयो, ध्यान बढ्ने भयो, हाम्रो जाने भयो। तर ₹2 घट्दाखेरि चाहिँ मान्छेले खासै घटाएछ निगमले भन्ने मात्रै भयो क्या। बढ्दाखेरि समाचार बन्ने भयो, समग्रमा भन्दाखेरि बढ्दाखेरि समाचार बन्ने भयो, कुनै पनि विषयवस्तु घट्दाखेरि समाचार नबन्ने भएको कारणले गर्दाखेरि मात्रै यहाँहरूले नथाहा पाउनु भयो होला। गत आर्थिक वर्ष 2076-77मा निगमले मुनाफा गरेको कुरा त हामीले भनेका छौँ, आम सर्वसाधारणलाई जानकारी गराएको छौँ, हामीले भनेको छौँ। हाम्रो यो हरेक वर्ष निगम भनेको एउटा सार्वजनिक संस्था भएको, नेपाल सरकार मातहतको संस्था भएको कारणले गर्दाखेरि महालेखा परीक्षकको कार्यालयबाट नियुक्त हुनुभएको लेखा परीक्षकहरूले चाहिँ लेखा परीक्षण गर्नुहुन्छ। यसको वास्लातहरू सार्वजनिक हुन्छ। निगमको एजिएम साधारण सभा हुन्छ, साधारण सभाबाट पारित हुन्छ, सबलाई हामीले भनेका छौँ। अब तर के हुन्छ भने त्यो एजिएमबाट पारित भएर पास भएर आएको कुरा एकचोटि हाम्रो सर्वसाधारणहरूकोमा पुग्ने भयो। अब मूल्य समायोजन हुँदाखेरि पटक पटक चाहिँ हामीले गरिरहँदाखेरि त्यो नथाहा पाएको हुनसक्छ अथवा नपुगेको हुनसक्छ। अब यो पेट्रोलियम पदार्थको सम्बन्धमा आम नागरिकको प्रत्यक्ष जीवनशैली जोडिएको हुन्छ, त्यसप्रति निगमको ध्यान गएको हुन्छ कि मूल्य समायोजनमा मात्रै ध्यान जान्छ निगमको? त्यही त मैले अघि यहाँलाई भने नि, मूल्य समायोजनमा मात्रै निगमको ध्यान जाने भएको भए अहिले 1 लिटर पेट्रोलको मूल्य ₹130.32 हुन्थ्यो, ₹125 को ठाउँमा। त्यो भनेको आम सर्वसाधारणको जनजीविकालाई हेरेरै निगमले चाहिँ एकैचोटि त्यहाँसम्म नपुगेको हो नि त। अहिले 1 सिलिन्डर एलपी ग्यासको मूल्य ₹1658 हुन्थ्यो अथवा ₹1660 हुन्थ्यो। ₹1400 हामीले बिक्री वितरण गरिरहेका छौँ भने यो कसलाई विचार गरेर गर्यौँ भन्दाखेरि आम सर्वसाधारणलाई एकैचोटि त्यसले चाहिँ असर नगरोस् भनेरै हामीले त्यो गरेको हौँ, जसको बापत हामीले 15 दिनमा ₹60 करोड घाटा बेहोरिरहेका छौँ। अब यो बारम्बार मूल्य बढाइरहँदा निगममाथि प्रश्न उठ्ने गर्छ क्या आम नागरिकहरूको। अब आम नागरिकमा मार पर्यो, निगम सुखभोगी भयो भनेर, खासमा किन यस्तो भइरहेको छ? अब निगमलाई कुन हिसाबले सुखभोगी भयो भन्नुहुन्छ भन्ने कुरा चाहिँ आम नागरिकहरूको गुनासो हो नि। गुनासो ठिक छ, आम नागरिकहरूले चाहिँ कसरी यो कुरा भन्नुहुन्छ अब त्यो चाहिँ अब अलिक बुझ्न सकिएन। हामीले पनि धेरै प्रश्न पार्ने कोसिस गरिरहेछौँ निगमको तर्फबाट। हामी पटक पटक हाम्रो कुराहरूलाई चाहिँ हाम्रो प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्ने गर्छौँ, हाम्रो अवस्था बताउने गर्छौँ। आखिर यहाँ भएका कुराहरू जे जति पनि हाम्रो यो कुराहरू चाहिँ जे वास्तविकता हो त्यो कुरालाई हामीले आम नागरिकको मार्फतमा त ल्याएका छौँ। तर यहाँले जुन भन्नुभयो आम नागरिकले चाहिँ यो मूल्य वृद्धिको कुरालाई लिएर चाहिँ पटक पटक यस्तो कुरा गर्नुहुन्छ अनि मूल्य घट्दैन, निगम सुविधाभोगी भयो भन्नुहुन्छ। निगमका कर्मचारीहरूले नेपाल सरकारले तोकेको जुन के अरे तलब सुविधा छ त्यसैको मातहतमा बसेर खाने हो। त्योभन्दा बाहेक अरू कुनै केही हुनेवाला छैन यहाँनिर है। त्यो
त्यो अवस्था छ भनेपछि अरू भनेको एउटा के भने एउटा संस्था चल्नलाई एउटा प्रशासनिक खर्च भनेर एउटा शीर्षकमा हामीले चाहिँ करिब 60 पैसाको 1 लिटरमा चाहिँ हाम्रो कस्टिङ पर्न आउँछ निगमको तर्फबाट भन्ने हो भने 125 रुपियाँ मूल्यमा जम्मा 60 पैसा मात्रै निगमको तर्फबाट पर्न आउँछ भने अब तपाईँ बताउनुहोस् कि निगमको कर्मचारीहरू कसरी सुविधा भोगी भए भनेर हैन। एउटा कुरा त्यो। र अर्को कुरा म यहाँलाई के बताउन चाहन्छु भने यो मूल्यको विषयवस्तुलाई लिएर जोडिएर चाहिँ आम सर्वसाधारणलाई चाहिँ निगमले के गर्नुपर्ने हो के गर्नुपर्ने होइन भन्ने कुरामा चाहिँ के भने यो अन्तर्राष्ट्रिय बजारसँग जोडिएको विषयवस्तु निगम के अरे हामीले कहिले बिर्सिनुहुन्न भने म 2070 साल 11:30 अथवा 2070 साल फागुन महिना 30 गतेको एउटा भन्छु त्यति बेला हामीले चाहिँ 1 लिटर पेट्रोलको मूल्य 140 रुपियाँसम्म पुगेको थियो है। 1 लिटर डिजल मट्टीतेलको मूल्य 109 रुपियाँसम्म पुगेको थियो त्यति बेला। त्यसपछि जसै अन्तर्राष्ट्रिय बजारमा चाहिँ कच्चा तेलको मूल्य घट्न थाल्यो निरन्तर रूपमा यो गर्दै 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 आएर 2072 साल 10 महिना 2 गते अथवा माघ 4 गते 1 लिटर पेट्रोलको मूल्य 79 रुपियाँ। त्यसपछि 1 लिटर डिजलको मूल्य त्यति बेला 75 रुपियाँ। र कति पैसाले घटेछ त ल हेर्नुस् भनेपछि मुख्यतया हामीले बुझ्नुपर्ने विषयवस्तु के रहेछ त भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा हुने उतार चढावले हामी तपाईलाई प्रत्यक्ष प्रभाव गर्दो रहेछ यो कुरा चाहिँ बुझ्नुपर्ने भयो। अब यहाँ मैले यातायात व्यवसायीहरूसँग अलि अगाडि संवाद गर्दाखेरि चाहिँ उहाँहरूको गुनासो के थियो भने पेट्रोलियम पदार्थमा चाहिँ मूल्य वृद्धि गरेको गरेछ निगमले, हवाई इन्धनमा चाहिँ मूल्य वृद्धि गरेर नि घटायो, हुने खानेलाई चाहिँ निगमले हेर्यो, सानातिनालाई चाहिँ झन् मारमा पार्यो भनेर गुनासो गरिरहनु भएको छ। यसमा के भन्नुहुन्छ तपाईले? आजभन्दा 1.5 वर्ष अगाडि 14-15 महिना अगाडि निगमले जति बेला चाहिँ 10 रुपियाँ मूल्य घटाएको थियो त्यति बेला यातायात व्यवसायले कति पैसा घटाउनु भयो रे एकचोटि यहाँले प्रश्न गर्नु होला। भनेपछि एउटा देखाउने उसले उसलाई गल्ती देखाउने तर पछिन चाहिँ कोही नखोज्ने। मैले यहाँलाई त्यो त्यसो भनिन। मैले त्यति बेला जसरी यहाँले मलाई प्रश्न गर्नुभयो मैले चाहिँ आफ्नो जिज्ञासा यहाँलाई राखेको मात्रै हो। निगमको तर्फबाट मैले जिज्ञासा राख्न त पाएँ नि तपाईलाई, त्यो एउटा जिज्ञासा राखेको मात्रै हो हैन। र अर्को कुरा म के भन्छु भने 2 रुपियाँ हामीले मूल्य वृद्धि गर्दाखेरि यहाँबाट विराटनगरसम्म जानलाई अथवा यहाँबाट नेपालगञ्जसम्म जानलाई 200 लिटर डिजल खपत हुन्छ भने मानौ 2 रुपियाँको दरले कति भाउ बढ्ने भयो त भन्दाखेरि फ्युलमा मात्रै 400 रुपियाँ बढ्ने भयो। त्यो 400 रुपियाँले 35 सिटर अथवा 40 सिटर बसमा कहाँ कति रुपियाँको प्रभाव पार्छ अब तपाईले हिसाब गर्नु होला। यो कुरा मैले यसरी भन्न चाहे। योभन्दा अगाडि अब मैले केही भनिन हैन। यसको यो 2 रुपियाँको प्रभावले कति प्रभाव पर्छ भन्ने कुरा चाहिँ मैले अगाडि अब भन्न चाहे नै यहाँलाई एउटा कुरा। अर्को कुरा अन्तर्राष्ट्रिय हवाई इन्धन चाहिँ हुने खानेले प्रयोग गर्ने विषयवस्तुमा अनावश्यक रूपमा भाडा थोपर्नै पर्छ अथवा मूल्य थोपर्नै पर्छ भन्ने विषयवस्तु पनि होइन। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो निगमको भन्दा करिब $200 प्रति किलो लिटरमा $200 चाहिँ नेपालमा महँगो भयो। कलकत्ता, दिल्ली, मुम्बईको तुलनामा भन्ने उहाँहरूबाट कुरा आयो। कुरा आइसकेपछि पर्यटन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल आयल निगम, नागरिक उड्डयन प्राधिकरण यो सबैको छलफल भएपछि एउटा निष्कर्ष के निस्क्यो त्यहाँबाट भने यसरी चाहिँ गर्यौं भने यो नेपाली जुन वायु सेवा उद्योगहरू छन्, वायु सेवाहरू छन्, यिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कम्पिट गर्न सकेनन्, प्रतिस्पर्धा गर्न सकेनन्। भनेपछि आफ्नो देशका वायु सेवाहरूले पनि प्रतिस्पर्धा गर्न सकुन् भन्ने उद्देश्यका साथ यसलाई चाहिँ मुनाफा अलिक कम राखेर चाहिँ गरौँ भन्ने उद्देश्यका साथ त्यो गरिएको हो हैन। यसमा कुनै अरू उद्देश्य राखेर गरिएको होइन। अब गुनासोकै कुरा गर्ने हो भने त एउटा लिस्ट बनायो भने पनि त्यो पुग्दैन, किनभने आम नागरिकहरूले नेपाल आयल निगम प्रति त्यति धेरै गुनासो गरेका छन् हैन। अब यो खासमा आयल निगमको पनि त अलिकति कमजोरी त छ नि, खासमा तपाईहरुले मान्नुहुन्छ या हुँदैन, तर कमजोरी त छ नि, तपाईहरुले पनि त अलिकति अनुगमन गर्न सक्नु भएको छैन। मूल्य बढेको बेलामा चाहिँ मूल्य बढाउन एकदम हतारो गर्छन् सबैजना, घटेको बेलामा चाहिँ घटाउन अलिकति हिचकिचाउने,
यस्तो प्रविधिहरू पनि त छ नि, नेपाल आयल निगम लिग्नहरूलाई चाहिँ किन हेर्न नसकेको? कहाँ छ त्यस्तो कुरा? हिजो आज पछिल्लो समयमा निगमले मूल्य घटाउँदाखेरि नघटाएर बेचेको कहाँ छ? एउटा कुरा म यहाँलाई बताउँछु। छन् भने ठिक छ। एउटा एउटा कुरा यहाँको यो चाहिँ मिडियाबाट पनि हामीहरूले चाहिँ जस्तो मेरो पनि यहाँसँग नम्बर छ होइन, अनि त्यस्तै म जानकारी पाऊँ कि यो ठाउँमा चाहिँ यसरी चाहिँ मूल्य घटाउँदाखेरि भोलिको दिनमा घट्दाखेरि कसैले घटाएनन् भने यसरी चाहिँ हामीले पनि जानकारी पायौँ भने निगम सदा सर्वदा यो आम उपभोक्ताले प्राप्त गर्ने मूल्य चाहिँ अनावश्यक रूपमा कसैले बढी लिइरहेछ भने त्यसलाई कारबाही गर्न तयार छ। हामीले हिजो पनि गरेका छौँ। कसैले बदमासी गरेका छन् भने होइन, बदमासी गर्नेले सजाय भोग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले हिजो पनि गरेका छौँ। र मैले यहाँलाई के भन्न चाहेँ भने पछिल्लो समय हामीले राति 12 बजेदेखि लागू हुने गरिकन किन भन्ने गरेका छौँ भन्दाखेरि दिउँसो 2-3 बजे 4 बजेतिर गर्दाखेरि यस्तो समस्याहरू आउन सक्छ। राति 12 बजे भन्ने भइसकेपछि 8-9 बजेपछि प्राय पेट्रोल पम्पहरू केहीलाई छोड्ने भने सवारी आवागमनहरू नहुने, अब त्यो कारणले गर्दाखेरि होइन आवतजावत नहुने कारणले गर्दाखेरि पेट्रोल पम्पहरू पनि बन्द भइसकेका हुन्छन् र रातिदेखि लागू हुने गरी मध्यराति 12 बजेदेखि लागू हुने गरेर भनेर हामीले 8 बजेपछि मात्रै हाम्रो विज्ञप्ति निकाल्छौँ र विज्ञप्ति मार्फत हाम्रो यति यति भयो भनेर हामीले जानकारी गराउँछौँ। र त्यो जानकारी गराइसकेपछि सम्पूर्ण पेट्रोल पम्प व्यवसायीहरूको पनि एउटा त्यो दायित्व हो, धर्म हो कि उहाँहरूले निगमले दिएको निर्देशन पालना गर्नै पर्छ। यदि कसैले गर्नुहुन्न भने यहाँहरूले चाहिँ जानकारी गराउनुहोस्, यो फलानु फलानु पेट्रोल पम्पले तपाईँहरूले दिएको निर्देशन अनुसार काम गरेन भनेर हामी उहाँहरूलाई चाहिँ त्यस्तो गर्नु नै भएको रहेछ, फेला पर्यो भने हामी कारबाही गर्छौँ हाम्रो प्रचलित नियमावली अनुसार। अब यो पेट्रोलियम पदार्थ दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित छ। मैले अघि पनि भने मूल्य मात्रै बढाउने काम यहाँहरूको हो कि कुनै विकल्प पनि खोज्नु र सोच्नुहुन्छ तपाईँहरू? एकदम यहाँकै कुरालाई मैले समातेँ। दैनिक उपभोग्य वस्तु भनेर जुन यहाँले भन्नुभयो, दैनिक उपभोग्य वस्तुसँग रिलेटेड भएको हुँदाखेरि भने अन्य कुराको पनि त दैनिक उपभोग्य वस्तुहरूको चाहिँ भाउमा उतार चढाव आइरहेको हुन्छ नि। त्यति बेला त तपाईँ हामी बोल्दैनौँ। केही समय अगाडि यो पेट्रोल डिजलको मात्रै कुरा नगरौँ, खाने तेलमा 100 रुपियाँसम्म बढेर आयो भन्ने कुरा पनि त आछ नि त। खालि पेट्रोल डिजल मट्टितेल र एलपिजीको मात्रै किन चर्चा हुने? एउटा होइन, यसलाई पनि हामीले ग्राह्य रूपमा यसलाई पनि हामीले कसरी ग्रहण गरौँ भने यहाँले भने जस्तै दैनिक उपभोग्यकै रूपमा हामीले ग्रहण गऱ्यौँ भने यो समस्या हुँदैन। जस्तो मैले अघि यहाँलाई भने कति छ 70 साल 11-30 मा 140 रुपियाँसम्म पुगेको पेट्रोलको मूल्य पछि चाहिँ 79 रुपियाँसम्म पनि आइपुग्यो, अर्थात् 41 रुपियाँले घट्यो भनेर भने मैले। 2072 साल फागुन 4 गते आउँदाखेरि 79 रुपियाँसम्म आयो भने लास्ट टाइम 1.5 वर्षको अगाडिको कुरा गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय बजारमा जुन कच्चा तेलको मूल्य घटेपछि त्यसको प्रभाव हामीलाई पनि पर्यो, हाम्रो पनि मूल्य घटेर आयो। हामीले एकै पटक 106 रुपियाँबाट 96 रुपियाँमा पेट्रोलको मूल्य कायम गरेका छौँ। यसलाई पनि हामीले चाहिँ सबैले चाहिँ यहाँले भने जस्तै यहाँले जुन मलाई प्रश्न गर्नुभयो दैनिक उपभोग्यको रूपमा भनेर, सबैले यसलाई दैनिक उपभोग्यको रूपमा लियौँ भने पेट्रोलियम पदार्थलाई त्यति समस्या हुँदैन जस्तो लाग्छ। अब मूल्य स्थितीकरण कोषमा अर्बौं रुपियाँ जम्मा भएको छ। मूल्य स्थितीकरण कोषको मुख्य काम भनेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अर्थतन्त्रमा पार्न सक्ने असरलाई न्यून गर्ने हो। यो सङ्कटको बेला होइन र भने त्यो रकम प्रयोग गर्न मिल्दैन? मिल्छ, त्यसको पनि प्रक्रिया छ। नेपाल आयल निगमले आफैले त्यो मूल्य स्थिरीकरण कोषमा जम्मा भएको पैसा निकाल्न मिल्ने चाहिँ व्यवस्था छैन। नेपाल आयल निगमले आफ्नो तालुकवाला मन्त्रालय अर्थात् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत अर्थ मन्त्रालयलाई रिक्वेस्ट गरेको छ कि त्यहाँबाट हामीले पैसा चलाउन पाऊँ। अब हामीलाई चाहिँ यो अवस्था छ भनेर भनेका छौँ हामीले, र त्यो एउटा प्रक्रियामा गइसकेको अवस्था छ। त्यो मलाई जहाँसम्म लाग्छ चाँडै नै त्यो प्रक्रिया अन्तर्गत चाहिँ हामीले त्यहाँबाट चाहिँ मूल्य स्थिरीकरण कोषबाट पैसा प्राप्त गर्न सक्छौँ। अब कति समय लाग्छ, के छ? यो प्रक्रियामा भएको विषय छ, यसलाई अब केही समय लाग्ला, तर समग्रमा त्यहाँ हाम्रो चाहिँ 11-12 अर्ब रुपियाँ छ। तर हामीले यो भुल्नु हुँदैन, तपाईँ हामी नेपाली जनताले हरेक महिना 15 देखि 17 अर्ब रुपियाँको पेट्रोलियम पदार्थ उपभोग गर्ने गरेका छौँ।
होइन। त्यो भएको हुँदाखेरि 1 महिनामै हामी 15-17 अर्ब रुपियाँको चाहिँ 15 देखि 17 अर्ब रुपियाँको चाहिँ पेट्रोलियम पदार्थ उपभोग गर्ने गर्दछौँ भने त्यो मूल्य स्थिरीकरण कोषको पैसाले पनि हामीलाई कतिसम्म भरतेक गर्ला भन्ने पनि हामीले सोच्नुपर्छ। तर वैकल्पिक रूपमा त्यहाँ रहेको रकम पनि हामीले उपभोग गर्नुपर्छ, त्यहाँ भएको पैसा पनि हामीले परिचालन गर्नुपर्छ भनेर निगम लागिरहेको छ। अब यता पूर्वाधारको लागि भनेर प्रति लिटर 10 रुपियाँ कर थपिएको छ, त्यो खर्च हुन सकेको छैन। परिवर्तित शीर्षकबाट उठेको कर पनि ठोस रूपमा कतै प्रयोग भएको छैन। त्यो कर अहिलेलाई घटाएर केही राहत हुन्थ्यो कि भन्ने प्रश्न अब उठाउन मिल्छ कि मिल्दैन? यस्तो हो, मिल्छ, नमिल्ने भनेको कुरो भएन। तर के अरे त्यो नमिल्ने भन्ने कुरो भएन। तर के हो भने नेपाल आयल निगमले चाहिँ जुन यो पेट्रोलियम पदार्थको मूल्य कायम गर्दाखेरि जुन यो विभिन्न शीर्षकमा करहरू आउने गर्दछ, त्यो आउने कर भनेको चाहिँ के हो भने नेपाल सरकारले लागू गरेका करहरू हुन्, होइन। त्यो चाहिँ के छ भने स्रोतमै उठाउने गरिन्छ, पेट्रोलियम पदार्थको स्रोतमै त्यसलाई चाहिँ उठाउने गरिन्छ। त्यो चाहिँ पूर्णतया नेपाल सरकारसँग निर्भर रहेको विषयवस्तु भयो। अनि त्यो चाहिँ पूर्ण रूपमा चाहिँ नेपाल सरकारसँग जोडिएको विषयवस्तु भयो। नेपाल सरकारले नेपाल आयल निगमलाई पेट्रोलमा जस्तो प्राय जस्तो चाहिँ यो बजेटको भाषण हुने बेलामा चाहिँ पूर्वाधार विकास करका कुरा हुन् वा भन्सारका कुरा हुन्, होइन, भन्सार शुल्कका महसुलका कुरा हुन्, वातावरण शुल्कका कुरा हुन् वा अन्य कुराहरू हुन्, अन्य कुनै चाहिँ छ भने त्यो कुरा चाहिँ बजेट मार्फत आउने व्यवस्था हुन्छ। जुन बजेट मार्फत आउने व्यवस्था चाहिँ त्यो आर्थिक ऐन र बजेटको कुरामा आइसकेपछि निगमले त्यो गर्न चाहिँ त्यो बाध्य हुन्छ। अब त्यो निगमले त्यो नेपाल सरकारको निर्देशन पालना गर्नुपर्ने हुन्छ। त्यही भएको हुँदाखेरि यो नेपाल सरकारबाट लागू भएको करको विषयमा मैले योभन्दा अगाडि अब धेरै भन्न चाहिनँ। सर, अब आम नागरिकहरूले चाहिँ अब कहिले यो जहिले पनि मारमा परेका छन्, सधैँ आम नागरिकको ढाड सेकिएको छ मूल्य वृद्धिले गर्दाखेरि चाहिँ अब आम नागरिक चाहिँ कहिले खुसी हुन पाउने पेट्रोलियम पदार्थको मूल्य घट्यो भनेर? हामीले पनि आश गरेका थियौँ आयो भने चाहिँ अब आम नागरिक कहिले खुसी हुने त? हामीले पनि आश गरेका थियौँ कि वास्तवमा यो जुन पेन्डेमिक छ अथवा यो महामारी छ, होइन, कोभिड-19 भन्ने जुन आएको छ, यो चाहिँ यसको प्रभाव चाहिँ लामो समयसम्म रहँदैन र सबै कुराहरू चाहिँ बिस्तारै लयमा फर्किन्छन् भनेर हामीले पनि सोचेको थियौँ। र यो कुरा चाहिँ पेट्रोलियम पदार्थको कुरा चाहिँ अन्तर्राष्ट्रिय बजारसँग रिलेटेड कुरा भएको हुँदाखेरि अन्तर्राष्ट्रिय यो आर्थिक अवस्था पनि नर्मल हुँदै जान्छ र यतिसम्म अवस्थामा यस्तो चाहिँ नपुग्ला, यो 60सम्म रहला भन्ने चाहिँ हामीले पनि अनुमान गरेका थियौँ केही समयसम्म। तर अब अहिलेको अर्थव्यवस्था, विश्व अर्थव्यवस्थाको कारणले गर्दाखेरि अब यो त स्थिर रहने वा घट्नेतिर भन्दा पनि यो त निरन्तर माथि गइरहेको विषयवस्तु छ, होइन, त्यो विषयवस्तु छ। अब जुन दिन यो चाहिँ अलिकति स्थिर रहन्छ, स्थिर रहने अवस्था आयो भने स्वाभाविक रूपमा मैले अघि नै पनि 1-2 चोटि भनिसकेँ कि हामीलाई प्राप्त हुने मूल्य सूची, इन्डियन आयल कर्पोरेसनबाट प्राप्त हुने मूल्य सूची जसै जसै घट्न थाल्छ, हामीले निरन्तर रूपमा चाहिँ आम उपभोक्ताको विषयमा पनि सोच्छौँ र निरन्तर रूपमा चाहिँ हामी चाहिँ यो एउटा ब्रेक इभन पोइन्टमै रहने गरिकन हामीले जुन मूल्य एउटा राख्ने गर्छौँ त्यही हिसाबले हामी अगाडि बढ्छौँ। त्यो भएपछि स्वाभाविक रूपमा चाहिँ यो मूल्य चाहिँ अलिकति उपभोक्ता अनुकूल पनि बिस्तारै हुँदै जान्छ भन्ने हामीले सोच्छौँ। सर, समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तु लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि पनि बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।